नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 2078 वैशाख 17 गते 40 र 27 गते 37 जिल्लामा निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। तोकिएको समयमा निर्वाचन गर्न तयार रहेको प्रधानमन्त्रीलाई निर्वाचन आयोगको ब्रिफिङ। सरकारले बजेटको आकार 1 खर्ब 30 अर्ब रुपैयाँ घटायो। आउँदो वैशाखमा गर्ने भनिएको निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई उपलब्ध गरायो 7 अर्ब रुपैयाँ। औषधि व्यवस्था विभागमा कोरोना भाइरस विरुद्धको खोप उत्पादन गरिरहेका 3 देशका कम्पनीले अघि बढाए खोप दर्ताको तयारी। भारत, चीन र रुसका कोभिड खोप दर्ताको निवेदनमाथि अध्ययन जारी। म्यानमारमा भएको सैन्य कुको कदमपछि सुरु भएको विरोध प्रदर्शनमा दिन प्रतिदिन सहभागिता बढ्दै। सडकमा उत्रिएका प्रदर्शनकारीहरूलाई संयमता अपनाउन सेनाको आग्रह। र कोरोना भाइरसका कारण स्थगित शहीद स्मारक बी डिभिजन लिगको बाँकी खेल तालिका सार्वजनिक। नयाँ खेल तालिका अनुसार फागुन 11 गते 2 खेल हुँदै। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले 2 चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदले 2 चरणमा निर्वाचन हुने प्रदेशहरू र त्यस अन्तर्गतका जिल्ला विभाजन गरेको हो। वैशाख 17 मा प्रदेश 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40 जिल्लामा निर्वाचन गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। त्यस्तै वैशाख 27 गते प्रदेश 1, बागमती र कर्णाली प्रदेश अन्तर्गत 37 जिल्लामा निर्वाचन हुनेछ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचनको मिति तोकिएको थियो। तर त्यस विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनुवाई चलिरहेकाले निर्वाचन हुने वा नहुनेमा आशंका छ। निर्वाचन आयोगले भने निर्वाचनको तयारी अगाडि बढेको बताउने गरेको छ। प्रतिनिधि सभा विघटनका विरुद्ध सडक आन्दोलन गर्दै आएका नेकपाकै एक पक्ष र अन्य कतिपय दल र नेताहरूले भने वैशाखमा निर्वाचन गर्ने सरकारको नियत नभएको र सम्भव नभएको बताउने गरेका छन्। यसैबीच निर्वाचन आयोगले तोकिएको मिति आउँदो वैशाख 17 र 27 गते निर्वाचन गर्न तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराएको छ। निर्वाचन तयारीबारे बुझ्न मंगलबार बिहान आयोग पुगेका प्रधानमन्त्री ओलीसँग प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगसँग निर्वाचन गराउनुको विकल्प नरहेको बताएका थिए। उनले आफूहरू अहिले निर्वाचन तयारीमै केन्द्रित रहेको प्रधानमन्त्रीलाई जानकारी गराए। छलफलमा प्रधानमन्त्री ओलीले निर्वाचनको तयारीलाई तीव्र पार्न निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, कानून मन्त्री खिलानाथ श्रेष्ठ सहित आयोग पुगेका ओलीले आयोगले अहिलेसम्म गरेको तयारी सन्तोषजनक रहेको र निरन्तर अघि बढ्न सुझाव दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगलाई सबै प्रकारको सहयोग गर्ने पनि बताएका छन्। आजको भेटमा नेकपाभित्रको विवादका विषयमा भने कुनै छलफल नभएको थापाले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्यामा संलग्नको नजिक पुगिसकेको दावी गरेका छन्। उनले 2.5 वर्ष पहिले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनामा जस्तो भागरथीको घटनामा दोषी पत्ता लगाउन जटिल नहुने जिकिर पनि गरे। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले मंगलबार बिहान बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री थापाले राज्यको अनुसन्धान र प्रशासनिक निकाय पूर्ण रूपले बैतडी केन्द्रित रहेको बताएका छन्।
नेविसङ्घ अध्यक्ष राजीव ढुङ्गाना नेतृत्वको टोलीले मंगलबार बिहान मन्त्री निवास पुलचोक पुगेर गृहमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्रमा भट्टको हत्या घटनामा संलग्नलाई तत्काल गिरफ्तार गरी हदैसम्मको कारबाही गर्न माग गरिएको छ। गृहमन्त्री थापाले सरकारको ध्यानाकर्षणका लागि धन्यवाद दिँदै सरकारले युवा, विद्यार्थी, नागरिक समाज सबैको सहयोगको अपेक्षा गरेको समेत बताएका थिए। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भट्टको गत बिहीबार लभलेक जंगलमा शव फेला परेको थियो। बुधबार विद्यालय गएकी उनी नफर्किएपछि खोजी तीव्र पारिएको थियो। भागरथी दोगडा केदार 3 स्थित सनातन धर्म मावि खोजलेकमा कक्षा 12 मा अध्ययनरत थिइन्। उनको बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ। दोषी पत्ता नलागेसम्म शव नबुझ्ने आफन्तले बताएका छन्। सोमबार भागरथीको भेजाइनल स्वाब परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको छ। सरकारले चालु आर्थिक वर्षको सुरुवाती विनियोजनभन्दा 1 खर्ब 30 अर्ब रुपैयाँले बजेटको आकार घटाउँदै बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। चालु वर्षको सुरुमा 14 खर्ब 74 अर्ब रुपैयाँ बजेट खर्च गर्ने लक्ष्य राखिएकोमा त्यसलाई 13 खर्ब 55 अर्ब रुपैयाँमा झारिएको छ। सरकारले सुरुवाती लक्ष्यको तुलनामा 91% चालु खर्च, 80% पुँजीगत खर्च र 85% वित्तीय व्यवस्थातर्फ खर्च हुने अनुमान गरेको छ। यसैबीच आउँदो वैशाखमा गर्ने भनिएको निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 7 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। बजेटको अर्धवार्षिक समीक्षाको क्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्वाचन आयोगको माग अनुसार रकम उपलब्ध गराएको बताएका हुन्। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव साक्यलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले हाल कायम मुकायम प्रमुख कार्यकारी निर्देशक रहेका साक्यलाई 4 वर्षका लागि कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। ऊर्जा मन्त्रालयको प्रस्तावमा उनलाई कार्यकारी निर्देशक नियुक्त गरिएको एक मन्त्रीले जानकारी दिए। यसअघिका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिएपछि साक्यलाई कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। ऊर्जा मन्त्रालयले साक्यलाई कार्तिक 21 गते नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। साक्यलाई प्राधिकरणकै सहायक कम्पनी NEA इन्जिनियरिङबाट प्राधिकरणमा फिर्ता बोलाएर यो जिम्मेवारी दिइएको थियो। त्यसको केही समयपछि उनलाई कायम मुकायमको जिम्मेवारी दिइएको थियो। औषधि व्यवस्था विभागमा कोरोना भाइरस विरुद्धको खोप उत्पादन गरिरहेका 3 देशका कम्पनीले खोप दर्ताका लागि तयारी अघि बढाइएको छ। भारत, चीन र रुसका कम्पनीले विकास गरेका कोभिड विरुद्धका खोप नेपालमा दर्ता गर्न निवेदन आइसकेको विभागले जानकारी दिएको छ। ती निवेदनमाथि अध्ययन भइरहेको विभागले जनाएको छ। विभागका अनुसार एक कम्पनीको दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेको छ भने 2 देशका कम्पनीसँग थप कागजात माग गरिएको छ। औषधि व्यवस्था विभागमा चिनिया कम्पनी सिनोफार्मले उत्पादन गरेको खोप दर्ताका लागि प्रक्रिया अन्तिम चरणमा पुगेको हो। कम्पनीले सबै डकुमेन्ट बुझाइसकेको छ। तेस्रो चरणको क्लिनिकल ट्रायलको डकुमेन्ट मागेका छौं, छिट्टै आउँछ होला, विभाग स्रोतले नेपाल लाइभसँग भन्यो। त्यसैगरी रुसले विकास गरेको स्पुतनिक 5 खोप दर्ताका लागि विभागमा निवेदन दिएको छ। भारतीय कम्पनी भारत बायोटेकले उत्पादन गरेको कोभ्याक्सिनका लागि विभागमा निवेदन दर्ता गराएको छ। विभागका अनुसार भारत बायोटेकले कोभिसिल्ड दर्ता हुनु अघि नै निवेदन दर्ता गराएको थियो, तर आवश्यक कागजात नबुझाएका कारण कोभ्याक्सिनको दर्ता प्रक्रिया अगाडि बढ्न सकेको छैन। चीन र रुसको कम्पनीबाटै र भारत बायोटेकले नेपाल स्थित एजेन्ट मार्फत दर्ताका लागि निवेदन दिएका हुन्। विभागले पुस 29 गते सूचना जारी गर्दै कोभिड-19 को खोप प्राप्त गर्न चाहने उत्पादक वा आधिकारिक आयातकर्ताले उत्पादकका तर्फबाट आवश्यक कागजात सहितको विवरण खुलाई आपतकालीन प्रयोगको दर्ता अनुमतिका लागि आवेदन पेश गर्न सूचित गरिसकेको छ। औषधि व्यवस्था विभागमा हालसम्म एउटा मात्र कोभिसिल्ड खोप दर्ता भएको छ। यो खोप अक्सफोर्ड एस्ट्राजेनिका र भारतीय खोप उत्पादक कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा भएको सैन्यको विरुद्ध सडकमा उत्रिएका प्रदर्शनकारीहरूलाई संयमता अपनाउन सेनाले आग्रह गरेको छ। देशमा स्थिरताका लागि अहिलेको प्रदर्शन र विरोध बाधक हुने म्यानमारी सेनाले जनाएको छ।
सोमबार जारी गरिएको वक्तव्यमा देशभरि भइरहेका प्रदर्शन र विरोधप्रति ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। सेनाले सत्ता हातमा लिएको विरोधमा म्यानमारमा सोमबार पनि देशभरि शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन भइरहेका छन्। म्यानमारको सेनाले स्थिरता, सार्वजनिक सुरक्षा र कानूनको पालना सुनिश्चित गर्न पनि सबैलाई अनुरोध गरेको छ। प्रदर्शनकारीहरूले स्टेट काउन्सिलर तथा प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतका नेताहरूलाई तत्काल रिहा गर्न माग गरेका छन्। म्यानमारको सेनाले यही फेब्रुअरी 1 मा देशका धेरै नेताहरूलाई नियन्त्रणमा लिएर शासन सत्ता आफ्नो हातमा लिएको घोषणा गरेको थियो। सेनाले नेताहरूलाई नियन्त्रणमा लिएर आफै निर्वाचन गराउने भन्दै 1 वर्षका लागि सङ्कटकाल समेत घोषणा गरेको छ। गत नोभेम्बरमा भएको निर्वाचनपछि गठित नयाँ संसद र त्यसपछिका प्रक्रियाप्रति सेनाले असन्तुष्टि जनाउँदै आएको थियो। त्यही असन्तुष्टिकै बहानामा सेनाले सत्ता लिएको प्रति धेरै तिरबाट विरोध भइरहेको छ। सेनाले राजनीतिक हस्तक्षेप गरेपछि सुरु भएको विरोध प्रदर्शनमा दिन प्रतिदिन सहभागिता पनि बढ्दै गइरहेको समाचारमा जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कोरोना भाइरसका कारण स्थगित भएको शहीद स्मारक बी डिभिजन लिगको बाँकी रहेको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल सङ्घले मङ्गलबार बी डिभिजन लिगको खेल तालिका सार्वजनिक गरेको हो। अब नयाँ खेल तालिका अनुसार फागुन 11 गते 2 खेल हुँदैछन्। पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनले नयाँ बस्ती युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो खेलमा पुल्चोक स्पोर्ट्स क्लबले खुमलटार युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा हुनेछन्। त्यस्तै फागुन 12 गते पनि 2 खेल हुँदैछन्। पहिलो खेलमा बाँसबारी क्लबले टुसाल क्लबसँग खेल्दा दोस्रो खेलमा श्री कुमारी क्लबले श्री भगवती क्लबसँग प्रतिस्पर्धा गर्नेछ। गत चैतमा लिग चलिरहेकै बेला कोरोनाको महामारी आएपछि लिग स्थगित भएको थियो। बी डिभिजन लिगमा 12 क्लब छन्, जसमा बोइज युनियन, श्री भगवती, टुसाल, खुमलटार युथ, नयाँ बस्ती युवा, झम्सीखेल युथ, रानी पोखरी कर्नर टिम, सातोबाटो युथ, मध्यपुर युथ एसोसिएसन, पुल्चोक स्पोर्ट्स, बाँसबारी र श्री कुमारी क्लब रहेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 2078 वैशाख 17 गते 40 र 27 गते 37 जिल्लामा निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। तोकिएको समयमा निर्वाचन गर्न तयार रहेको प्रधानमन्त्रीलाई निर्वाचन आयोगको ब्रिफिङ। सरकारले बजेटको आकार 1 खर्ब 30 अर्ब रुपैयाँ घटायो। आउँदो वैशाखमा गर्ने भनिएको निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई उपलब्ध गरायो 7 अर्ब रुपैयाँ। औषधि व्यवस्था विभागमा कोरोना भाइरस विरुद्धको खोप उत्पादन गरिरहेका 3 देशका कम्पनीले अघि बढाए खोप दर्ताको तयारी। भारत, चीन र रुसका कोभिड खोप दर्ताको निवेदनमाथि अध्ययन जारी। म्यानमारमा भएको सैन्य कुको कदमपछि सुरु भएको विरोध प्रदर्शनमा दिन प्रतिदिन सहभागिता बढ्दै। सडकमा उत्रिएका प्रदर्शनकारीहरूलाई संयमता अपनाउन सेनाको आग्रह। र कोरोना भाइरसका कारण स्थगित शहीद स्मारक बी डिभिजन लिगको बाँकी खेल तालिका सार्वजनिक। नयाँ खेल तालिका अनुसार फागुन 11 गते 2 खेल हुँदै। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।